माननीय सदस्यहरू, हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण महानुभावहरू, आज हामी नीति संवादको माध्यमले खुला तथ्याङ्क, संस्कृति, दिगो विकास लक्ष्य र संसद विषयमा यहाँहरूसँग जोडिएका छौँ र आशा छ हामीलाई यहाँहरूको आवश्यक सुझाव पनि प्राप्त हुने नै छ। तथ्याङ्क भनेको अत्यन्त महत्त्वपूर्ण विषय हो र यो नीतिगत तथा अन्य अनुसन्धानका लागि जरुरी छ। अनुसन्धान र तथ्यमा आधारित कार्यक्रम र गतिविधि गरेको खण्डमा विश्वसनीयता बढ्छ, उपलब्धि पनि हुन्छ। हामीले यो क्षेत्रमा राज्यले धेरै काम गर्न बाँकी छ र हामी नीति निर्माण गर्ने थलोमा बसेका मान्य सदस्यहरूको यस प्रकारको छलफल र अन्तर्क्रियाको माध्यमबाट हामीलाई महत्त्वपूर्ण नीति निर्माण गर्ने आधारहरू प्राप्त हुनेछ भन्ने विश्वास छ। दिगो विकास लक्ष्य प्राप्त गर्न हामीसँग राष्ट्रिय तथा देशव्यापी जिम्मेवारीहरू छन्। राष्ट्रिय, प्रादेशिक र स्थानीय सरकारहरूका बीचमा साथसाथै ती लक्ष्यहरू हासिल गर्न गैर सरकारी, निजी र सामुदायिक क्षेत्रसँग साझेदारी गर्न पनि त्यत्तिकै आवश्यक छ। आयोजना गरेको हो र यस भर्चुअल गरी संवाद गर्ने हामीले गत बैठकमा निर्णय नै गरेका थियौँ। यसको मूल उद्देश्य दिगो विकास सफलतापूर्वक लागू गर्न नीतिगत छलफल गर्नु हो। आजको संवाद हाम्रो दिगो विकास स्रोत केन्द्रको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिनेछ। हाम्रो समितिको यो पहिलो अभ्यासलाई आउँदा दिनहरूमा दिगो रूपमा सञ्चालन गर्ने कोसिस गर्नेछौँ। आशा गर्छु कि यो संवादले एउटा नयाँ आयाम सिर्जना गर्ने नै छ। आज हामीसँग प्यानलिस्टको रूपमा माननीय डाक्टर विमला राई पौडेल, माननीय खिमकुमार विक हुनुहुन्छ। आजको यस कार्यक्रममा कृष्ण सापकोटाज्यूले आफ्नो विषयवस्तु प्रस्तुति गर्नुहुनेछ। अब हामी कार्यक्रम सञ्चालन गर्ने तिर लागौँ र सबभन्दा पहिला म कृष्ण सापकोटाज्यूलाई आजको सबभन्दा पहिलो प्रस्तुति राखिदिनु हुनको लागि म समय उपलब्ध गराउँछु। त्यसपछि हामी क्रमशः अन्तर्क्रियामा र छलफलमा सामेल हुनेछौँ। सर्वप्रथम कृष्ण सापकोटा। हस्, धन्यवाद माननीय दिननाथ शर्माज्यू। आजको यस नीति संवाद कार्यक्रममा मलाई यो खुल्ला तथ्याङ्क, संस्कृति, दिगो विकास लक्ष्य र संसद विषयक एउटा नीति संवाद को विषयमा चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा र सँगसँगै आजको यस नीति संवाद कार्यक्रममा उपस्थित माननीय डाक्टर विमला राई पौडेलज्यू तथा माननीय श्री खिमकुमार विश्वकर्माज्यू लगायत सम्पूर्ण श्रोता तथा अन्य उपस्थित महानुभावहरूलाई सर्वप्रथम त मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म कृष्ण सापकोटा। म आजको यस विषयमा अलिकति अवधारणागत कुराबाट आफ्नो विषय प्रस्थान गर्न चाहन्छु। हामीले जब विषयको हिसाबले खुला तथ्याङ्क भनेर भन्यौँ भनेपछि खुला भनेर भन्दा बित्तिकै त्यो चाहिँ सार्वजनिक रूपमा उपलब्ध तथा सबैको पहुँचमा भन्ने कुरालाई बुझिन्छ र तथ्याङ्क भनेको चाहिँ नागरिकको करबाट निर्मित यो सार्वजनिक सम्पत्ति हो। त्यसले गर्दाखेरि यसको यो जुन यो तथ्याङ्कको जुन एउटा प्रारम्भिक अथवा यसको अपरिष्कृत आँकडा, तथ्य वा विवरण अथवा भनौँ न एक हिसाबले भन्ने भने सहज रूपमा चाहिँ यो प्रयोग, पुनर्प्रयोग र पुनर्वितरण, यो चाहिँ असाध्यै महत्त्वपूर्ण तीनवटा टर्मिनोलोजी हुँदो रहेछ यो खुल्ला तथ्याङ्कमा र हामीले यो अभ्यास पनि गर्दै आएका छौँ। त्यस्तै गरी यो दैनिक रूपमा प्रशासनिक जुन सरकारले दैनिक प्रशासनको क्रममा अथवा सर्वेक्षण लगायतका तथ्याङ्कहरू चाहिँ यो प्रयोगकर्ताको निशुल्क र निर्बाध पहुँचमा हुनुपर्ने कुरालाई चाहिँ यो खुला तथ्याङ्क अवधारणाले समेट्दछ। त्यस्तै गरी यो विभिन्न स्रोतबाट प्राप्त हुने तथ्याङ्कलाई चाहिँ समायोजित तरिकाबाट प्रयोग गरेर त्यसलाई नवीन व्याख्या गर्ने, त्यसको विश्लेषण गर्ने र त्यो तथ्याङ्क र त्यो तथ्याङ्कबाट निर्मित विकास निर्माणको विश्वसनीयताको जाँच गर्ने एउटा अचूक अस्त्र हो यो खुला तथ्याङ्क।
त्यस्तै गरी यो संयुक्त राष्ट्र सङ्घले सूचनाको स्वतन्त्रतालाई चाहिँ एउटा मानव अधिकारको विषयको रूपमा परिभाषित गरेको छ र नागरिकलाई तथ्याङ्कमा पहुँचकोमा जोड दिएको छ। त्यस्तै गरी हामीले हेऱ्यौँ भने यो मिलेनियम डेभलपमेन्ट गोल जसलाई हामी सहस्राब्दी विकास लक्ष्य भन्छौँ, सहस्राब्दी विकास लक्ष्यका लक्ष्यहरू असाध्यै राम्रो हुँदै पनि त्यसमा चाहिँ तथ्याङ्कको अभाव अथवा तथ्याङ्कीय अनुगमन, त्यसको प्रगतिलाई मापन गर्ने जुन एउटा संयन्त्रको अभाव हुँदाखेरि सहस्राब्दी विकास लक्ष्यमा केही अपर्याप्तताहरू भए, कुनै हिसाबले त्यो असफलताको कुराहरू पनि रह्यो भने अहिले हामीले त्यही सिकाइलाई मध्यनजर गरेर दिगो विकास लक्ष्य मा चाहिँ त्यो कुरालाई एकदमै महत्त्व दिएको छ। तथ्याङ्कको कुरालाई, तथ्याङ्कले चाहिँ दिगो विकास लक्ष्य प्राप्तिको मापन गर्ने कुरा, त्यसको मूल्याङ्कन गर्ने कुरा र त्यसको अनुगमनमा तथ्याङ्क र संसद भनेको चाहिँ संसदको यो जुन 3वटा मेजर फङ्सन्सहरू छ, एउटा त जनतालाई प्रतिनिधित्व दिने फङ्सन, अर्को भनेको ल बनाउने फङ्सन र अर्को चाहिँ ओभरसाइटको अथवा यो निगरानीको फङ्सन। त्यो कुरामा पनि संसदको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ र यो खुला तथ्याङ्कको सन्दर्भमा संसदको के भूमिका हुन्छ भन्ने विषयमा म पछाडि आउने नै छु। तर यो खुला तथ्याङ्क भन्दैमा फेरि यो खुला तथ्याङ्क एकदमै यो एब्सोल्युट राइट हो त भन्ने प्रश्नहरू पनि आउँछन्, तर अवश्य होइन। खुला तथ्याङ्कका केही अपवादहरू, यसका केही सीमाहरू छन्, जस्तो व्यक्तिगत जानकारीको कुरा, व्यक्तिगत गोपनीयताको कुरा र रक्षा गर्ने कुरा, राष्ट्रिय सुरक्षामा असर पर्ने खालका विषयवस्तु, त्यस्तै गरेर सार्वजनिक सम्बन्ध, सार्वजनिक नैतिकता र जनस्वास्थ्यलाई प्रतिकूल पार्ने विषयहरू, त्यस्तै अध्ययन अनुसन्धानमा प्रत्यक्ष असर पार्ने र व्यवहारिक, मौलिक र बौद्धिक सम्पत्तिलाई तत्काल असर पार्ने खालको कुराहरूमा चाहिँ यो तथ्याङ्कीय खुलापनको चाहिँ एउटा अपवादको रूपमा रहेको छ र यी विषयमा चाहिँ तथ्याङ्कको खुलापनलाई अलिकति यसले सीमाहरू बाँधेको छ। अब यसको महत्त्व के छ त खुला तथ्याङ्कको भन्ने सन्दर्भमा सरस्वती भन्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, अघि मान्यज्यूले विषयको प्रवेश गर्दाखेरि पनि भनिसक्नु भएको छ कि तथ्याङ्कले हामीलाई धेरै अवसरहरू प्रदान गर्छ। हामी एउटा तथ्याङ्कको नीति संवादको हिसाबले हामी प्रारम्भमा छौँ र यसले वास्तवमा भन्यो भने एउटा डेटाले चाहिँ एउटा ट्रान्सपरेन्सीको कुरालाई यो के हो त, के हो के होइन भन्ने कुरालाई देखाइदिन्छ। त्यो एउटा पारदर्शिताको प्रश्नदेखि लिएर सरकारमाथिको एउटा लोकतान्त्रिक नियन्त्रणको कुरा, आई मिन गभर्मेन्टले गरेको कुराहरूमा चाहिँ नागरिकको तर्फबाट पनि त्यस विश्वसनीयता जाँच्ने कुरालाई यसले अवसर प्रदान गर्छ भने जनसहभागिता र जनसंलग्नता, राज्यसँग जनताको सहभागिता अथवा नीतिमा चाहिँ सार्वजनिक नीतिमा नागरिक सहभागिताको विषयलाई पनि खुल्ला तथ्याङ्कले त्यसको एउटा लाभको रूपमा यसलाई लिन सकिन्छ। त्यस्तै यो आम नागरिकको सुसशक्तिकरणको विषय पनि हो। जब हामीसँग तथ्याङ्क हुन्छ, तथ्याङ्कले हामीलाई एउटा सुसूचित सहभागिताको विषयलाई यसले अगाडि बढाउँछ। त्यस्तै गरी विभिन्न खालको विकास निर्माणको कुरा, नीति निर्माणको कुरा अथवा यो शासन प्रक्रियाको कुरामा चाहिँ नागरिकको सहभागितालाई त्यसले एउटा सशक्तिकरण, जहाँ पहुँच हुन्छ सूचनामा पहुँच भइसकेपछि उनीहरूको सुसूचित सहभागिता हुन्छ र सुसूचित सहभागिताले त्यसको एन्ड रिजल्ट भनेको चाहिँ सशक्तिकरण हो। त्यस्तै यो सार्वजनिक सेवाको कार्य कुशलतामा पनि यसले सुधार ल्याउँछ र सेवामा नवीनता ल्याउँछ। जस्तो अहिले धेरै नवीनतम अभ्यासहरू भइरहेका छन् यो तथ्याङ्कको प्रयोग गरेर तथ्याङ्कलाई प्रवाह गर्ने अथवा तथ्याङ्कको माध्यमबाट विभिन्न खालका सेवाहरूको चाहिँ डिजाइन, त्यसको डेलिभरी गर्ने खालको मेकानिजम, प्लेटफर्महरू हामीले देखिरहेको छौँ। त्यसले गर्दा त्यो सेवामा पनि एउटा नवीनताको कुरा हुन्छ भने यसको मुख्य कुरा भनेको चाहिँ यो राम्रो निर्णयको आधार हो। यसलाई भन्ने गरिन्छ कि यो डेटा इज अ करेन्सी फर गुड डिसिजन। त्यसले गर्दा यो एउटा डेटा टु डेभलपमेन्ट एन्ड डेटा टु डिसिजन मेकिङ, त्यसले गर्दाखेरि यो एउटा राम्रो निर्णयको आधार पनि हो। त्यस्तै गरी यसले सरकारलाई लाभ दिन्छ भन्ने सन्दर्भमा मैले नेदरल्यान्ड्सको शिक्षा मन्त्रालयको एउटा उदाहरण यहाँ प्रस्तुत गरेको छु कि नेदरल्यान्डमा चाहिँ जब त्यहाँको सरकारले शिक्षासँग सम्बन्धित सम्पूर्ण तथ्याङ्कहरू, त्यसको नीतिको कुरा होस् अथवा त्यसका प्रगतिका कुरा हुन्, कार्यक्रमका कुरा हुन्, त्यो चाहिँ वेबसाइट मार्फत, एप मार्फत, टेक्नोलोजिकल प्लेटफर्म मार्फत सरकारले त्यो तथ्याङ्कहरू खुलासा गर्दाखेरि त्यहाँ चाहिँ त्यो तथ्याङ्कको बारेमा माग्न आउने अथवा सूचना माग्ने कुरामा नै कमी आयो र त्यसले गर्दाखेरि सरकारलाई पनि एउटा जुन एउटा प्रशासनिक झन्झटको कुरा हो अथवा त्यो कुराबाट मुक्ति भयो भनेपछि सरकारको एउटा इफिसियन्सीको कुरालाई पनि खुला तथ्याङ्कले चाहिँ बल पुर्याउँदो रहेछ भन्ने मैले यहाँ उदाहरण प्रस्तुत गर्न चाहन्छु। त्यस्तै गरी यो एउटा मुख्य लाभ भनेको चाहिँ
तथ्याङ्कमा कानुनी अधिकार यो चाहिँ अघि नै मैले भनिसकेँ। तथ्याङ्क भनेको चाहिँ यो करबाट, नागरिकको करबाट उत्पादित वस्तु हो, त्यसले गर्दा यो सार्वजनिक महत्त्वको विषय हो। यसलाई हामीले पब्लिक गुडको रूपमा, सार्वजनिक सम्पत्तिको रूपमा यसलाई ग्रहण गर्नुपर्छ र त्यसमा चाहिँ नागरिकको पहुँचमा चाहिँ कानुनी अधिकार, त्यो कानुनी अधिकार मात्रै होइन कि त्यो प्राप्तिमा पनि कानुनी अधिकार सुनिश्चित गर्ने कुराले चाहिँ एक हिसाबले राज्य र नागरिक बीचको जुन संलग्नताको स्पेस हो त्यो स्पेसलाई अगाडि बढाउँछ। र पछिल्लो समय यो खुला सरकार र खुला संसदको विषय विश्वभरि नै एउटा प्रवर्धनको विषय बनेको छ र त्यसलाई पनि खुला तथ्याङ्कले चाहिँ यो खुला सरकार र खुला संसद प्रवर्धन गर्ने सन्दर्भमा यसको लाभहरू हामी व्याख्या गर्न सक्दछौँ। त्यस्तै गरी अब नेपालमा के छ त तथ्याङ्कको अवस्था अथवा खुला तथ्याङ्कको अवस्थाको बारेमा म भन्न चाहन्छु। एक त हामी अहिले पनि तथ्याङ्ककै स्टेजमा छौँ। यो खुला तथ्याङ्कको कुरा एउटा आदर्श अवस्था हो र त हामी जाने भनेको चाहिँ हाम्रो भविष्यको बाटो भनेको चाहिँ खुला तथ्याङ्क नै हो। म त्यो कुरा राख्दै वास्तवमा यो सूचना प्रविधिको विकास र इन्टरनेटमा पहुँच वृद्धिसँगै नेपालले पनि तथ्याङ्क र सूचनाको विषयमा यसको जुन परिदृश्य हो त्यो चाहिँ कायापलट नै भएको छ। यद्यपि यसमा केही नीतिगत तथा अभ्यासगत सवालहरू त भइ नै हाल्छन्। त्यो सन्दर्भमा म यहाँ भन्न चाहन्छु। र यो विभिन्न निकायबाट तथ्याङ्क सङ्कलन र प्रवाहको अभ्यास भएको छ नेपालमा। जस्तो केन्द्रीय तहमा हेऱ्यो भने तथ्याङ्क विभाग हाम्रो सबैभन्दा धेरै तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई भण्डारण गर्ने, त्यसलाई प्रशोधन गर्ने र त्यसलाई प्रवाह गर्ने निकाय हो। त्यस्तै अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सङ्घीय तथा स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, नेपाल पुनर्निर्माण प्राधिकरण र अन्य विभिन्न मन्त्रालयहरू र निकायहरू जसले प्रशासनिक तथा आर्थिक तथ्याङ्कहरूको नेपालमा सिर्जना गर्छन्। त्यस्तै स्थानीय सरकार जसलाई अहिले हाम्रो संविधानले पनि र स्थानीय सरकार सञ्चालन ऐन 2074ले पनि विभिन्न स्थानीय स्तरमा प्रवाह हुने सेवाको तथ्याङ्क सङ्कलनको कुरादेखि त्यसको भण्डारण, त्यसको प्रवाहको जुन जिम्मेवारी दिएको छ। त्यस्तै गरी 753वटै सरकारले खुल्ला तथ्याङ्क अथवा तथ्याङ्कको उत्पादन गर्ने र त्योसँग सम्बन्धित कामहरू गर्ने गरेको पाइन्छ। त्यस्तै गरी विभिन्न निकायबाट उत्पादित र वितरित तथ्याङ्कको स्वरूपमा चाहिँ यत्रो उत्पादन हुँदै गरे पनि एक हिसाबले त्यो एउटा एकरूपता जुन हो, डेटाको स्ट्यान्डर्डाइजेसनको समस्या, त्यस्तै यसको क्वालिटीको समस्या र कतिपय हिसाबले विश्वसनीयताको समस्या पनि हाम्रोमा देखिएको छ। जस्तो निश्चित मापदण्डमा चाहिँ तुलनायोग्य तथ्याङ्कहरू नहुँदाखेरि हामीले तथ्याङ्कको राम्रोसँग प्रयोग गर्ने र त्यसको मिनिङ मेकिङमा चाहिँ त्यसले असर पारेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अहिले पनि हामीले CBSबाट तथ्याङ्कहरू किनेर प्रयोग गर्नुपर्ने अवस्था छ र यसको वितरणमा पनि एक द्वार अथवा जो वान डोर जुन पोलिसी हो त्यसले चाहिँ डेटाको जुन एउटा क्वालिटी र यसको चाहिँ एउटा चाहिँ युनिफर्मिटी मेन्टेन गर्ने कुरा चाहिँ त्यसमा समस्या छ। त्यस्तै यो खुल्ला तथ्याङ्कको विषयमा जाँदाखेरि चाहिँ मैले अघि नै भनिसकेँ, यो नीति निर्माणमा सहयोगी भएको कुरा र 72को भूकम्पपछि त झन् यो खुल्ला तथ्याङ्कको विषय असाध्यै महत्त्वपूर्ण रूपमा आएको छ। भूकम्पमा एक हिसाबले हाम्रो सरकार चाहिँ कमजोर भइरहेको सन्दर्भमा त्यतिखेरका टेक कम्युनिटीले, नागरिक समाज संस्थाले चाहिँ क्राउड सोर्सिङबाट यो भूकम्पले छेद विच्छेद पारेका संरचनाहरू, त्यहाँको जनसङ्ख्याको कुरा, त्यहाँको अवस्थाको बारेमा चाहिँ जुन एउटा डेटा सङ्कलन गरेर राज्यलाई दिए र त्यो राज्यले त्यो डेटा प्रयोग गरेर वास्तवमा त्यहाँ उद्धारको कुरा, राहतको कुरा र पछि चाहिँ एउटा रिकभरी प्लानको कुरालाई पनि अगाडि बढायो। त्यसले गर्दाखेरि यो 72को भूकम्पपछि त झन् यो खुला तथ्याङ्कको विषय असाध्यै महत्त्वपूर्ण रूपमा नेपालमा अगाडि बढेको छ। त्यसै गरी नेपालमा यो खुला तथ्याङ्कको अवस्थामा सुधार ल्याउनको लागि विभिन्न प्रयासहरू भएका छन्। त्यसमा सरकार अगाडि छ, संसद, नागरिक समाज, विभिन्न खालको यो प्रविधि समुदायहरू जसलाई हामी टेक कम्युनिटी भन्छौँ, निजी क्षेत्र आदि। जस्तो सरकारले चाहिँ नलेज हबको स्थापना गर्नेदेखि लिएर कम्पनी रजिस्ट्रारको कार्यालयबाट खुला तथ्याङ्कको अभ्यास गर्ने, अर्थ मन्त्रालयको चाहिँ एड म्यानेजमेन्ट प्लेटफर्मबाट वैदेशिक सहायताको विषयमा आउने सूचनाहरू अथवा तथ्याङ्कहरूलाई चाहिँ सार्वजनिक रूपमा उपलब्ध गराउने र नागरिकको पहुँचलाई पनि स्थापित गर्ने। त्यस्तै सार्वजनिक यो खरिदसँग सम्बन्धित डेटाहरूको एउटा पोर्टल नै बनाएर त्यसलाई पब्लिक गर्ने, स्मार्ट हेल्थ इनिसिएटिभ होइन, हेल्थको सन्दर्भमा डेटाहरू सबै त्यसमा राख्ने। अनि भूकम्पमा यो ओपन डेटा पोर्टलको कुरा, इभन SDGको पोर्टलहरू, हाम्रो SDGमा कहाँनिर ग्याप छ, कहाँनिर डेटा छ छैन, त्यो कुरा चाहिँ सार्वजनिक रूपमा नै उपलब्ध छ र हामी नागरिकको तर्फबाट पनि त्यसलाई कहाँनिर के कमजोरी भयो भनेर हाम्रो तर्फबाट निगरानी गर्न सक्ने अवसरहरू चाहिँ त्यो प्राप्त भएको छ। त्यस्तै नागरिक समाज
र निजी क्षेत्रको तर्फबाट पनि विभिन्न संस्थाहरू छन्। यो फ्रिडम फोरम भन्ने संस्था छ, विकास उद्यमी जसले नेपाल इन डेटा भनेर नेपालमा एउटा डेटा रिभोल्युसनको नै सुरु गरेको छ। ओपन नेपाल त्यसले पनि ओपन नेपालको एउटा पोर्टल नै बनाएको छ र योसँग सम्बन्धित विभिन्न तालिम लगायतका यी विषयहरूमा काम गरिरहेको छ। काठमाडौँ लिभिङ ल्याब जसले यो भूकम्पमा चाहिँ क्राउड सोर्सिङ डेटाबाट चाहिँ एउटा राज्यलाई नै ठुलो एउटा गुण लगाएको छ भने त्यस्ता यङ इनोभेसन लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो नीति अभ्यास गर्ने कुरा, क्षमता अभिवृद्धि गर्ने कुरा र त्यस्तै गरेर प्राविधिक समाधानको क्षेत्रमा योगदान दिने यी खालका विषयहरूमा काम गरिरहेका छन्। त्यस्तै विकास साझेदार सहयोगी संस्थाहरूले पनि प्राविधिक सहयोग गर्ने, तालिम, अध्ययन, अनुसन्धान र क्षेत्रगत पोर्टलको स्थापना र सञ्चालनको कुरा छ। जुन मैले अघि भने एड म्यानेजमेन्ट प्लेटफर्म, त्यो चाहिँ युएनडिपीले सपोर्ट गरेको थियो नेपालमा र त्यो एउटा नेपालको लागि एउटा इनोभेटिभ प्र्याक्टिसको रूपमा छ। त्यस्तै वर्ल्ड ब्याङ्क लगायतका सङ्घ संस्थाहरूले पनि यो खुला तथ्याङ्क अथवा तथ्याङ्कको खुलापनको विषयमा चाहिँ विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गर्ने, पोर्टलहरूबाट पनि त्यो तथ्याङ्कहरू उपलब्ध गराउने र डेटा स्ट्यान्डर्डाइजेसनमा सरकारलाई सहयोग गर्ने खालको कामहरू गरेको छ। र प्रयोगकर्ताहरू को हुन् त भन्दाखेरि वास्तवमा प्रयोगकर्ताहरू नागरिक नै हुन्। नागरिकले सेवाको लागि तथ्याङ्क प्रयोग गर्छ, त्यस्तै सरकारले योजना र नीति निर्माणको लागि, त्यस्तै गरी संसदले नीति कानुनमाथिको बहस र निगरानी भूमिकाको लागि, नागरिक संस्थाले बहस, पैरवी, नीति संवाद, अध्ययन, अनुसन्धान र परियोजना निर्माणको लागि यो तथ्याङ्कहरू, खुला तथ्याङ्कको प्रयोग गरिरहेको नेपालमा अवस्था छ। अब मैले यसलाई दिगो विकास लक्ष्यसँग जोड्न चाहन्छु तथ्याङ्कलाई। वास्तवमा यो अघि नै भनिसकेको विषय छ। सुसूचित निर्णय प्रक्रिया र दिगो विकास लक्ष्य यो प्रतिफलको मापनको मुख्य आधार चाहिँ तथ्याङ्क नै हो। तथ्याङ्कले प्रोग्रेसको ट्र्याकिङ गर्ने, त्यसको ग्यापहरू देखाउने र भविष्यको बाटो के हो त भनेर त्यो कुरालाई देखाउने, एउटा भविष्यको बाटोलाई पनि पहिलाउने विषयमा तथ्याङ्कले भूमिका निर्वाह गर्छ। त्यस्तै गरी दिगो विकास एउटा रूपान्तरणको एउटा बृहत्तर एजेन्डा हो र त्यो बृहत्तर एजेन्डामा नीतिगत र कार्यगत चुनौतीहरूको सम्बोधन गर्न पहुँचयोग्य र विश्वसनीय तथ्याङ्कको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ, जुन हामीले अघि पनि चर्चा गरिसक्यौँ। त्यस्तै गरी यसका लागि आवश्यक जुन उच्च स्तरीय तर यति हुँदाहुँदै पनि नेपालमा जुन दिगो विकास लक्ष्यको लागि चाहिने जुन उच्च गुणस्तरीय तथ्याङ्कको उत्पादनको कुरा, यसको वितरण र प्रयोगको चुनौती चाहिँ हामीसँग रहि नै रहेको छ। कहीँनिर डेटा ग्याप्सहरू छ, कतिपय यो दिगो विकास लक्ष्यका जति पनि लक्ष्यहरू छन् त्यो लक्ष्यमा चाहिँ तपाईँको पुरै खालको तथ्याङ्कहरूको अभाव छ। जस्तो लक्ष्यका सूचक अनुसारका आधार तथ्याङ्कको अभाव छ। मैले यहाँ एउटा उदाहरण मात्रै राखेको छु। लक्ष्य नम्बर 16-10 को 1 र 2 जुन चाहिँ पत्रकार सुरक्षा र सूचनामा पहुँच भन्ने विषयमा राखिएको छ, त्यो विषयमा चाहिँ नेपालको आधार तथ्याङ्कहरू प्रस्तुत भएको छैन। त्यसले गर्दा यसले एउटा डेटा ग्यापको कुरालाई पनि देखाउँछ। त्यस्तै गरी तथ्याङ्क बिचमा पनि असङ्गति छ। एउटा राज्यकै एउटा निकायले निर्माण गर्ने तथ्याङ्क र अर्को निकायले निर्माण गर्ने तथ्याङ्कको बिचमा डिस्क्रिपेन्सिजहरू छ, असङ्गतिहरू छ। त्यसले गर्दाखेरि त्यो तुलना गरेर त्यसलाई प्रमाण निकाल्ने कुरा, त्यसको अर्थ निकाल्ने कुरामा चाहिँ त्यसले कठिनाइ भइरहेको विषय छ। त्यस्तै गरी नेपालको जुन एउटा अन्तर्राष्ट्रिय परिचय छ, अन्तर्राष्ट्रिय परिचय अन्तर्गत जस्तो हामीले विभिन्न वैदेशिक सहायताहरू ल्याउँछौँ, त्यस्तै गरेर नेपालका इन्टरनेसनल कमिटमेन्टहरू छन्। जस्तो युनिभर्सल पेरियोडिक रिभ्यूमा नेपालले यो 4-5 वर्षमा म यो कामहरू गर्छु ह्युमन राइट्समा भनेर भनेको कुराहरू छ। त्यो सबै कुरामा चाहिँ नेपालको पर्फर्मेन्स अथवा नेपालको इमेज बिल्डिङका लागि पनि हाम्रो तथ्याङ्क सहितको हाम्रो प्रस्तुति हुँदाखेरि त्यसले चाहिँ हामीलाई एउटा इमेज बिल्डिङमा पनि त्यसले मद्दत गर्छ र त्यसमा चाहिँ नेपालको प्रतिबद्धता र तथ्याङ्कको तयारी चाहिँ अत्यन्त पेचिलो वस्तु रहेको विषय चाहिँ म यहाँ प्रस्तुत गर्न चाहेँ। त्यस्तै गरी सूचनाको हक र खुला तथ्याङ्क, यो दुईवटा विषय चाहिँ एक आपसमा जोडिने विषयहरू हो। यो पोलिसी, यो दुईटाको बिचको जुन एउटा पोलिसीको ब्लेन्ड छ, त्यो चाहिँ अबको नेपालको बाटो हो भन्ने मलाई लाग्दछ। र यसको आधारभूत लक्ष्य भनेको चाहिँ वास्तवमा यो सार्वजनिक निकायमा रहेको सूचना अथवा तथ्याङ्कमा नागरिकको सहज पहुँच र अधिकतम खुलापनको विकासमा सहजीकरण गर्ने हो। यो सूचनाको हकले पनि र खुला तथ्याङ्कले पनि। जस्तो नागरिकको करबाट, मैले अघि नै भने, नागरिकको करबाट निर्मित सूचना, तथ्याङ्क, विवरणहरू सार्वजनिक सम्पत्ति हो, यो पब्लिक गुड हो भन्ने विषय चाहिँ यो दुईवटैको एउटा समान विषय हो र समान बुझाइ पनि हो। त्यस्तै गरी सूचनाको हक चाहिँ हाम्रो सार्वजनिक सूचनामाथिको नागरिकको अधिकारले स्थापित गरेको छ। जस्तो कानुनी संस्थागत नागरिक संयन्त्रहरू निर्माण र कार्यान्वयन भएका छन्। नेपालमा सूचनाको हक सम्बन्धी संविधानले नै यसको ग्यारेन्टी गरेको छ। त्यस्तै सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ।
यसको प्रचलन र यसलाई प्रवर्धन गर्नको लागि राष्ट्रिय सूचना आयोग छ। त्यस्तै गरी नागरिक संस्थाहरूले पनि यसमा काम गरिरहेका छन् र नागरिकहरूले नै विभिन्न लेभलको सूचना मागेका छन् र यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ सार्वजनिक निकायमा भएको सूचनामा नागरिकको अधिकारलाई यसले स्थापित गरेको छ। त्यस्तै गरी दुवै किसिमका अभ्यासहरू ले चाहिँ के गर्छ भने आवधिक रूपमा सूचनाको अथवा तथ्याङ्कको स्वस्फूर्त खुलासा, स्वस्फूर्त सार्वजनिकीकरण र निवेदन दिएर आवश्यक सूचना माग गर्ने अभ्यासको कुरा चाहिँ यो सूचनाको हकमा छ। जस्तो सूचनाको हकले चाहिँ प्रोएक्टिभ डिस्क्लोजर, यो प्रत्येक 3-3 महिनामा सार्वजनिक निकायमा भएका सूचनाहरूको प्रोएक्टिभ डिस्क्लोजरको कुरा पनि गर्छ भने अर्को कुरा भनेको चाहिँ निवेदन मागेर निवेदन दिएर पनि सूचना माग्ने कुरालाई गर्छ। त्यसले गर्दा तर खुला तथ्याङ्कमा चाहिँ निवेदनको कुरा भन्दा पनि तथ्याङ्कको चाहिँ यो मेसिन रिडेबल फर्मेटमा त्यसको खुलासाको कुरालाई नै यसले बढी महत्त्व दिएको छ। र अन्त्यमा यसको चाहिँ के हो त भन्दाखेरि दुईवटैको साझा उद्देश्य अथवा यसको इन्ड गोल भनेको चाहिँ नागरिक सशक्तिकरण र सहभागिताको अभिवृद्धिको विषय हो। त्यसले गर्दा अब खुला तथ्याङ्कमा नेपालमा नीतिगत अपर्याप्तता के छन् भनेर म सरस्वती यसको विषयमा भन्न चाहन्छु। यसमा चाहिँ नेपालको संविधान र सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 65 ले चाहिँ वास्तवमा एउटा यो यसको संवैधानिक र कानुनी सुनिश्चितता गरेको छ सूचनाको। त्यस्तै गरी सुशासन ऐन 2065, त्यस्तै तथ्याङ्क ऐन 2015 र स्थानीय सरकार सञ्चालन ऐन यी विषयहरूले पनि यो डेटा गभर्नेन्सको विषयमा केही कुराहरू चाहिँ बोलेको छ अथवा यो आकर्षित हुने ऐनहरू हुन्, कानुनहरू हुन्। त्यस्तै गरी तथ्याङ्क व्यवस्थापन र नियमनमा सम्बन्धित छलफल रहेका विधेयकहरूमा चाहिँ अहिले यो नेपालको जुन तथ्याङ्क ऐन छ यो तथ्याङ्क ऐनलाई संशोधन गर्नको लागि भनेर अहिले राष्ट्रिय तथ्याङ्क विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक पनि यो पार्लियामेन्टमा नै छलफलमा रहिरहेको विषयहरू छ यो। त्यस्तै गरी यो खुला तथ्याङ्क वा तथ्याङ्कलाई सार्वजनिक सम्पत्तिको रूपमा आत्मसात गर्ने प्रावधानहरूको चाहिँ अभाव छ। वास्तवमा यतिका धेरै हाम्रो कानुनी अभ्यासहरू अथवा यत्रो लहरूले चाहिँ एउटा लिगल फ्रेमवर्क तय गरे पनि वास्तवमा यो तथ्याङ्कलाई चाहिँ एउटा सार्वजनिक सम्पत्तिको रूपमा अहिलेसम्म नेपालमा स्थापित हुन चाहिँ बाँकी छ र ती खालका प्रावधानहरू यी कानुनहरूमा नरहेको कुरा स्पष्ट नै छ। त्यसै गरी यो एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो तथ्याङ्कको जुन एउटा सृजनात्मक प्रयोग हो, यसको उपलब्धताको कुरा, यसको पहुँच, यसको प्रयोग पुनर्प्रयोगमा चाहिँ कानुनी व्यवस्थाको कमी छ। त्यस्तै गरी तथ्याङ्क विकासको लागि कार्यान्वयनमा रहेका विभिन्न राष्ट्रिय रणनीतिहरू छन्। जस्तो तथ्याङ्क विभागले नै अगाडि सारेको राष्ट्रिय रणनीति छ। त्यस्तै राष्ट्रिय सूचना आयोगले को नेतृत्वमा निर्माण भएको यो खुला तथ्याङ्क सम्बन्धी राष्ट्रिय कार्ययोजना पनि धेरै पहिला सरकारलाई बुझाइसकेको छ र वास्तवमा त्यसको पनि नीतिगत रूपमा त्यसको अनुमोदन हुन बाँकी छ। त्यस्तै नेपालमा ई गभर्नेन्स र यो डिजिटल नेपाल फ्रेमवर्क जस्ता नीतिगत विषयहरू पनि अगाडि बढेका छन्, तर त्यो विषयमा चाहिँ नीतिगत पृष्ठपोषण र नीतिगत समीक्षा गर्दै त्यसलाई अनुमोदन गर्ने विषयमा नेपाल अगाडि बढ्नुपर्ने कुरा छ। त्यो अब हामी चाहिँ यो सुझाव र आगामी बाटो के हो त भन्ने सन्दर्भमा अलिकति भन्न चाहन्छु। वास्तवमा संसदमा यो दिगो विकासमा समर्पित सुशासन समिति, यो सुशासन तथा दिगो विकास समिति हुनु नै आफैमा एकदमै सुखद र दुर्लभ विषय हो र त्यसले गर्दा एउटा संसदीय प्रतिबद्धताको असल अभ्यास पनि हो। यो दिगो विकासमा चाहिँ संसदीय प्रतिबद्धताको असल अभ्यासको रूपमा यसलाई लिन सकिन्छ र मलाई लाग्छ संसदको अथवा यो दिगो विकास समितिको आगामी बाटो चाहिँ मुख्य दुईवटा बाटो छ। यसमा चाहिँ मूलतः एउटा बृहत्तर प्रारूप जुन चाहिँ कानुन सुधारको विषय हो, जुन चाहिँ तथ्याङ्क सम्बन्धी विस्तृत कानुन निर्माण तथा अन्य सम्बद्ध कानुनहरूको संशोधनमा नीति संवाद र पृष्ठपोषण गर्ने कुरा एउटा यसको चाहिँ वास्तवमा यो पोलिसी लिडरसिप, पोलिसी फिडब्याकको कुरा एउटा पिछिलो विषय हो भने अर्को चाहिँ दिगो विकास लक्ष्य प्राप्तिमा भइरहेका जति पनि नीतिगत प्रयासहरू छन् तिनको निगरानी गर्ने, तिनको खबरदारी गर्ने र वास्तवमा यो प्राप्तिको बाटोलाई चाहिँ अगाडि बढाउने, यो दुईवटा विषय चाहिँ मैले मुख्य आगामी दिनको बाटोको रूपमा राखेको छु। अब यसमा विभिन्न संरचनागत कुराहरू छन्, तथ्याङ्कको कुरामा संयन्त्रका कुराहरू छन्। जस्तो डेटा ब्याङ्कको कुरा नेपालले छलफल गर्न सुरु गरेको धेरै लामो समय भयो। डेटा ब्याङ्कको कन्सेप्टलाई अगाडि बढाउने कुरादेखि लिएर त्यसको चाहिँ जुन एउटा कन्टेन्टको विषय, डेटाको कन्टेन्टको विषय, त्यसको पोलिसीको त्यो विषयहरू चाहिँ सबै मैले यो 1 नम्बर बाटोमा राखेको छु कानुन निर्माणकोमा। त्यस्तै गरी यो प्रस्तावित जुन राष्ट्रिय तथ्याङ्क विधेयक र सूचना प्रविधि विधेयक
छ र सूचनाको हक सम्बन्धी ऐनको संशोधनमा चाहिँ यो तथ्याङ्कलाई सार्वजनिक सम्पत्तिको रूपमा कानुनी मान्यता दिनुपर्ने कुरा र तथ्याङ्कीय खुलापनका मूल्य मान्यताहरू चाहिँ स्थापित गर्ने कुरा चाहिँ अर्को आगामी बाटोको रूपमा अथवा त्यो कानुन निर्माणको विषयमा राख्नुपर्ने कुराहरू यसमा मैले समावेश गरेको छु। अर्को हामी यो सङ्घीय प्रणालीमा गइसकेपछि जुन स्थानीय सरकारको विषयमा स्थानीय सरकार सञ्चालन ऐन छ, हाम्रो संविधानले पनि स्थानीय सरकारलाई विभिन्न खालका सेवाहरूको चाहिँ एकीकृत तथ्याङ्क सूचनाहरू सङ्कलन गर्ने, भण्डारण गर्ने कार्यान्वयनहरूको प्रभावकारी अनुगमन गर्न जरुरी छ वास्तवमा पार्लियामेन्टले। किनभने त्यो नै एउटा यस्तो निकाय हो, 753वटा निकायले नै वास्तवमा यो डेटा कलेक्सन, डेटा स्टोरेजको काम सुरु गरेका छन्। त्यसलाई चाहिँ अलिकति त्यसको अलिक प्रोग्रेसिभ वेबाट अथवा तथ्याङ्कीय खुलापनको हिसाबबाट त्यसको कलेक्सनबाट नै गर्नुपर्ने कुरालाई चाहिँ पार्लियामेन्टले एउटा अनुगमनको विषय बनाउनुपर्छ र त्यो एउटा डेटा स्ट्यान्डर्डाइजेसनको लागि नेपालमा एउटा ठुलो रिभोल्युसन हुन सक्ने ठाउँ त्यसमा देखिएको छ। त्यस्तै गरी यो तथ्याङ्क प्रणालीको व्यवस्थापन, समन्वय र नियमन गर्ने कानुनी संयन्त्र, जुन अघि हामीले कानुनी संयन्त्रको कुरा गऱ्यौँ, त्यसमा चाहिँ यो तीनवटै सरकार बिचको जुन एउटा कोअर्डिनेसनको ग्याप छ त्यो विषयलाई चाहिँ त्यो कानुनले समेट्नुपर्ने विषयको रूपमा राखेको छु। त्यस्तै गरी डिजिटल प्रणाली विकास र तथ्याङ्कीय पूर्वाधार निर्माण गर्नको लागि राज्यको लगानी बढाउन पार्लियामेन्टले एउटा दिशाबोध गर्नुपर्ने अथवा त्यसलाई कानुनी हिसाबले सहजीकरण गर्नुपर्ने अथवा गभर्मेन्टलाई त्यसको त्यो विषयमा चाहिँ बाटो देखाउनु पर्ने, निर्देशन दिनुपर्ने विषयहरू राखेको छु। र सारांशमा मैले भन्नुपर्दा एउटा बृहत्तर प्रारूपको कुरा चाहिँ कानुन सुधारमा नेतृत्व, निरन्तर पैरवी र खबरदारीको विषय एउटा मुख्य विषय हो भने अर्को कुरा चाहिँ यो तथ्याङ्कलाई सही अथवा यसको ठिक निर्णय निर्माण र दिगो विकास लक्ष्य प्राप्तिको औजार तथा तथ्यमा आधारित समाज निर्माणको आधार बनाउनको लागि चाहिँ पार्लियामेन्ट नै एउटा यस्तो ठाउँ हो जहाँ वास्तवमा यो नीतिको बारेमा संवाद हुने, नीतिको पृष्ठपोषण हुने, कानुन निर्माणको आधारशिलाहरू तयार गर्ने र सरकारलाई पनि त्यो एउटा पोलिसी फिडब्याक दिएर चाहिँ त्यो कार्यान्वयनको अनुगमन गर्ने र यसको एउटा इफेक्टिभ ओभरसाइट मार्फत यो नागरिकको विषय जुन हो, जुन ल मेकिङको कुरा, प्रतिनिधिको कुरा र ओभरसाइटको विषय, यो विषयलाई चाहिँ पार्लियामेन्टले यो मार्फत अगाडि बढाउन सक्ने निष्कर्षसहित मेरो कुराहरू मैले यहीँनिर अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै म आफूलाई पनि यो विषयमा अलिकति यो युनिभर्सिटीको टिचिङदेखि लिएर ल मेकिङको कुरादेखि लिएर यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बृहत्तर एक्सपोजर हुनुभएका मान्यज्यूहरू यहाँ हुनुहुन्छ र मैले मूलत माननीय डाक्टर विमला राई पौडेलजीलाई चाहिँ मेरो एउटा जिज्ञासा, वास्तवमा यो खुला तथ्याङ्कको अथवा तथ्याङ्कको खुलापन अथवा जुन हाम्रो राष्ट्रिय तथ्याङ्क विधेयकको चाहिँ एउटा बहसको विषय बनेको छ, त्यो बहसको विषयमा चाहिँ तथ्याङ्कलाई कसरी सार्वजनिक सम्पत्तिको रूपमा प्रस्तुत गर्न सकिन्छ अथवा स्थापना गर्न सकिन्छ, त्यो विषयमा चाहिँ यहाँका विचारहरू चाहिँ सुन्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद। कृष्ण सापकोटाज्यूलाई धन्यवाद दिँदै महत्त्वपूर्ण आफ्नो प्रस्तुति चाहिँ पस्केर यहाँ चाहिँ हामीलाई पस्किदिनु भएको छ, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। र म सर्वप्रथम त माननीय खिमकुमार विकलाई कृष्णजीले पेश गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिमाथि केही आफ्ना जिज्ञासाहरू अथवा आफ्ना टिप्पणीहरू राखिदिनको लागि म समय उपलब्ध गराउँछु। खिमकुमार विक। सबलाई नमस्कार। सर्वप्रथम त यो कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय माननीय दीननाथ शर्माज्यूलाई यो कार्यक्रमको संयोजकत्व गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। दिगो विकास तथा सुशासन समितिले सम्झिएर यो अवसर प्रदान गर्यो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले नीति संवाद, खास गरेर तथ्याङ्क, संस्कृति, दिगो विकास लक्ष्य सम्बन्धी रहेर हामी यो नीति संवाद कार्यक्रम भर्चुअल छलफल गरिरहेछौँ। प्रस्तुतकर्ता सरले, कृष्ण सापकोटा सरले विषयवस्तुलाई तथ्याङ्कीय विषयवस्तुलाई चाहिने सुन्दर ढङ्गले प्रस्तुत गर्नु भएको छ। यसको आवश्यकता, यसको चाहिने महत्त्व किन रहन्छ,
सान्दर्भिकता लगायत चाहिने यसको अपरिहार्यताको विषयमा उहाँले निकै राम्रो टपिक्सहरू बनाएर सुन्दर ढङ्गले नै व्याख्या गर्नुभएको छ। यसको औचित्य पुष्टि भएको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब यो प्रस्तुत कार्यपत्रको बारेमा नै मेरो फरक मत फरक धारणा भन्दा पनि आम चाहिने धारणा जे हो त्यही धारणासँग सहमत हुने कुरा स्वाभाविक हुन्छ। तथ्याङ्क शास्त्रीय हिसाबले किन आवश्यकता छ, त्यसलाई व्यवस्थित किन गर्नुपर्छ, यसको महत्त्व राज्यको लागि स्वयं नागरिकको लागि यी सबै ठाउँमा यसको महत्त्व किन हुन्छ भन्ने विषयवस्तु चाहिने प्रस्तुत गर्नुभएको हुनाले यसको सैद्धान्तिक हिसाबले फरक व्याख्या गर्नुपर्ने फरक टिप्पणी गर्नुपर्ने विषय मलाई लाग्दैन। अब यो तथ्याङ्क यति चाहिने महत्त्वको विषय हुँदा हुँदै पनि तथ्याङ्क सङ्कलन सम्बन्धी तथ्याङ्कलाई अझै विश्वसनीय बनाउने कुरोमा भर पर्दो हुने कुरोमा अनि यसको सुरक्षित कसरी गर्ने कुरा उपलब्धताको कुरा यी कुराहरूमा भने हाम्रो सन्दर्भमा हाम्रा यी जति पनि आवश्यकताहरू छन् ती परिपूर्ति गर्न अहिले सकिरहेको अवस्था होइन। यस विषयमा मैले विगतमा दिगो विकास समितिमै रहँदा पनि तथ्याङ्क सम्बन्धी अलि छलफल भएको विषय नै मान्छु। कतिपय चाहिने नीति निर्माण गर्दाखेरि आवश्यक पर्ने राज्यलाई आवश्यक पर्ने व्यक्तिलाई अनुसन्धानको क्रममा आवश्यक पर्ने यी चाहिने डेटाहरू हामीले व्यवस्थित गर्न सकेका छैनौँ, नसकेको अवस्था हो। मैले उहाँकै कुरामा सहमत हुँदै मुलुकमा एउटा परिवर्तन भन्नुहोस् न, अब राजनीतिक परिवर्तन साथसाथै हामी एउटा चाहिने शासकीय परिवर्तनमा पनि गयौँ। नयाँ चरणमा प्रवेश गर्ने सन्दर्भमा म एउटा जिल्लाको कुनै एउटा पार्टीको लिडरसिपको हिसाबले त्यहाँ एउटा जिम्मेवारीमै काम गर्दाखेरि जस्तै सङ्घीयतामा वास्तवमा चाहिने स्थानीय तहहरूको निर्माणको क्रममा स्थानीय तहहरू बनाउने क्रममा छलफल गर्दाखेरि त्यहाँ अब डेटाको आवश्यक पर्थ्यो। तथ्याङ्कीय हिसाबले चाहिने भौगोलिक संरचना एउटा छ, त्यहाँको आवश्यकता एउटा छ, त्यसलाई मिलाउनको लागि आवश्यक डेटाहरू चाहिने गर्थ्यो। हामी त्यो सङ्घीयताले सजिलो होस् जनतालाई काम गर्न, छिटो छरितो सबै किसिमको होस् भन्नको लागि मेहनत गरेर अब त्यहाँ स्थानीय तहहरू पालिका वार्डहरूलाई मिलाउने प्रयत्न गऱ्यौँ। तर कतिपय सन्दर्भमा चाहिने यी तथ्याङ्कको एक्चुअल तथ्याङ्क नहुनुको कारणले र त्यो खण्डीकृत तथ्याङ्क चाहिने हामीसँग नभएको कारणले त्यो व्यवस्थित गर्न नसकेको कारणले चाहिने जुन सङ्घीयताको मर्म अनुसार चाहिने तहहरू निर्माण गर्न सकेनौँ, जसले गर्दाखेरि अहिले कतिपय सन्दर्भहरूमा कतिपय जिल्लाहरूलाई अप्ठ्यारो परेको कुरा, कतिपय चाहिने स्थानीय तहका चाहिने त्यो भौगोलिक संरचना अनुसारको जुन बनाइएको छ त्यसले अप्ठ्यारो परेको छ। जस्तै चाहिने हामीसँग खण्डीकृत तथ्याङ्क एक्चुअली व्यवस्थित भइदिएको भएदेखि वार्डका भूगोलहरूलाई पनि मिलाउन सक्थ्यौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यो वार्डलाई सिङ्गो सिङ्गो भन्यौँ, जिल्लालाई टुक्राउन पाइन्न, सिङ्गो सिङ्गो टुक्रा मतलब वार्डलाई टुक्राउन पाइन्न भन्ने किसिमले आयो। त्यसो गर्दाखेरि कतिपयलाई एकदमै त्यो जहाँ सेन्टर छ जुन पालिका हो त्यहाँ काम गर्न, त्यो वार्डमा काम गर्न अहिले अप्ठ्यारो भइरहेछ। त्यसो भएको हुनाले यो डाटा मतलब चाहिने हामीसँग तथ्याङ्क हुने कुरो डेटालाई व्यवस्थित गर्ने कुरालाई अत्यन्त महत्त्वका साथ चाहिने त्यो जनस्तरसम्म कसरी पुर्याउन सक्छौँ भन्ने कुरा हो। जस्तै यसमा अब हामी नीति निर्माणको कुरामा बहस छलफल गरिरहेछौँ भन्दाखेरि तथ्याङ्कको स्रोत को हो त? तथ्याङ्कको स्रोत भनेको वास्तवमा चाहिने जनता हो, जुनसँग चाहिने अब प्रत्यक्ष रूपमा चाहिने हामी कति सरोकार राख्छौँ भन्ने हो। एक्चुअली तथ्याङ्क हामी कहाँबाट पाउँछौँ त भन्दाखेरि जसले दियो उबाटै पाउँछौँ। अनि जसले चाहिने तथ्याङ्क सङ्कलन गर्छ त्यो स्रोत वास्तविक स्रोत फेला परेन भने हाम्रो तथ्याङ्क सही हुन सक्दैन। त्यसो भएको हुनाले मैले यहाँ स्मरण गराउन खोजेको कुरा के हो भन्दाखेरि हिजोको दिनमा
हाम्रो तथ्याङ्कको स्रोत कुन थियो त भन्दाखेरि गाउँमा जाँदाखेरि एउटा प्रधान पञ्च थियो अथवा चाहिँ गाउँको मुखिया थियो। तथ्याङ्क सङ्कलनहरू चाहिँ त्यहाँ जाने गर्थेनन्। अनि एउटा कुनै गाउँको ठुलाठाला टाउके अलि टाढो बाटो मान्छेले चाहिँ त्यो सर्लक्क गाउँको तथ्याङ्क चाहिँ उसले दिने गर्थ्यो, त्यसलाई आधार मान्ने गरिन्थ्यो। त्यसो भएको हुनाले त्यसको परिवार सङ्ख्या, त्यसको आम्दानीको स्रोत अनि सबै तथ्याङ्क, सम्पत्तिका स्रोतहरू इत्यादि कुरा चाहिँ अहिले पनि व्यवस्थित हुन सकिरहेको छैन। त्यसो गर्दाखेरि खास गरेर तथ्याङ्क सही नजाँदाखेरि कसलाई बढीभन्दा बढी मर्का पर्छ भन्दाखेरि जुन चाहिने ग्रास लेभलका हुन्, त्यसमा पनि आधारभूत तह जुन चाहिने उपेक्षित उत्पीडित समाजमा रहेका चाहिने महिला, दलित, न्यूनवर्गीयहरूलाई चाहिने बढीभन्दा बढी चाहिने त्यसले चाहिने के गर्छ त भन्दाखेरि मार पार्ने कुराहरू रहेछ। त्यो व्यवहार त देखिएको कुरा हो। त्यसो भएको हुनाले अब हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि मतलब चाहिने तथ्याङ्क मतलब यो गर्दाखेरि जस्तै खुल्ला तथ्याङ्क अवधारणा भनेको तथ्याङ्कमा पारदर्शिता होला भन्ने मलाई लाग्छ। तथ्याङ्क सबैले हेर्न सक्ने किसिमको बुझ्न सकिने कुरो हुनु पर्यो, तथ्याङ्कको पारदर्शिता। त्यसो भन्दाखेरि कतिपय कुराहरूलाई अब ख्याल गर्नुपर्छ भन्ने कुरा पनि छ। जस्तै राष्ट्रियताको सवालसँग कतिपय चाहिँ सुरक्षासँगको सवाललाई लिएर चाहिने यी कुराहरूलाई तथ्याङ्क कति ओपन गर्ने, हामी कति खुल्ला गर्ने नगर्ने भन्ने कुरालाई अब यो तथ्याङ्क विधेयक 2015लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा चाहिने आएर छलफल, एक सरो छलफल पनि भएको छ। त्यहाँ पनि हामी यो विषयमा धेरै छलफल गरिरहेको विषय भयो। राज्यलाई आवश्यक पर्ने डाटाहरू खुल्ला हुनुपर्छ। कतिपय चाहिने गम्भीरतासँग जोडिएको विषयहरू चाहिने ओपन हुनु हुँदैन भन्ने कुरा हो। मैले सरले यहाँ राख्नु भएको विषयमा जस्तै तथ्याङ्क को अवस्थामा थोरै चाहिने थप्दाखेरि के होला भन्ने लाग्छ भने अब सुझावको रूपमा मैले राख्न चाहेको जस्तै माइक्रो लेभलमा तथ्याङ्क छैन, त्यसलाई हामीले चाहिने माइक्रो लेभलसम्मको तथ्याङ्कको व्यवस्थापन कसरी गर्ने अथवा सङ्कलन गर्ने कुरोलाई अलिकति जोड दिनु पर्ला। नीति बनाउँदाखेरि माइक्रो लेभलमा जानु पर्यो नि त। एउटा कुनै चाहिने वित्तीय संस्थाहरूले चाहिने जस्तै भन्नुहोस् न, यहाँ चाहिने एभरेस्ट ब्याङ्कले तथ्याङ्क सङ्कलन गर्दाखेरि उसले माइक्रो लेभलमा गएर गर्छ भने राज्यले अहिलेसम्म गर्न नसक्ने यो हुँदैन कि त्यो एउटा, त्यसलाई अलिकति जोड दिनु पर्ला। अनि जस्तै यहाँ एउटा पनि उल्लेख के गर्नु भएको छ भन्दाखेरि अब यो वितरण कस्ता कस्ता किसिमका समस्या छन् जस्तै त्यो पनि उल्लेख गरिदिनु भएदेखि ठिक हुन्थ्यो। जस्तै यहाँ र तथ्याङ्क वितरणमा चाहिँ नि केही समस्याहरू भन्ने छ, त्यो वितरण गर्न के कस्ता समस्या छन् त्यो कुरालाई अलिकति यहाँ सरले राखिदिनु भएको भए अझै स्पष्ट हुन्थ्यो भन्ने मेरो त्यहाँनिर सुझाव हो। अर्को कुरा, अब हाम्रो संविधानले पनि अधिकारको सूची अन्तर्गत तथ्याङ्कलाई वर्गीकृत गरेको छ। जस्तै चाहिने प्रदेश र स्थानीय तहले पनि तथ्याङ्क चाहिने सङ्कलन गर्न पाउने किसिमको छ। आफ्नो प्रयोजनको लागि आफ्नो प्रदेश अनि त्यसपछि स्थानीय तहले पनि डाटाहरू सङ्कलन गर्न पाउने। ती स्थानीय तह र प्रदेशहरूले सङ्कलन गरेको डाटा नै, त्यो तथ्याङ्क नै के हुन्छ त भन्दाखेरि खण्डीकृत तथ्याङ्क हुनसक्छ। त्यसलाई चाहिने हामीले एकीकृत तथ्याङ्कको रूपमा चाहिने राष्ट्रिय अभिलेख गराउने कुरालाई अलिकति जोड दिनुपर्छ होला, त्यो विषयलाई अलिकति ध्यान दिनुपर्छ होला। अनि अब खास गरेर मैले अघि पनि उठाएँ कुरा, यहाँ तथ्याङ्कको स्रोत के भन्दाखेरि तथ्याङ्क दिने व्यक्ति चाहिने जिम्मेवार हुनु अत्यन्त महत्त्वपूर्ण कुरा हो। खास गरेर अहिले कस्तो भएको छ भने यो व्यवहारिक कुरा गर्दैछु मैले,
कतिपयलाई तथ्याङ्क दिँदाखेरि हिन्ता बोध हुने किसिमको छ परिवारहरूमा, त्यो नबुझेको कारणले। कतिपयले चाहिने तथ्याङ्कलाई लुकाइ छिपाई गर्ने पनि भइरहेछ। म उदाहरण दिन चाहन्छु। एउटा परिवारमा, अलि सम्पन्न परिवारमा गयो भने म एकचोटि करिब 58 को जनगणनामा, राष्ट्रिय जनगणनामा सुपरभाइजर थिए। त्यतिखेर शिक्षकहरूलाई जिम्मा लगाउने गर्थ्यो गणकहरूमा, म सुपरभाइजर थिएँ। त्यहाँ जाँदाखेरि तथ्याङ्क बङ्ग्याएर दियो, डाटा त्यो जसले हो दिँदा नै। उसलाई के परेछ भन्दाखेरि मैले सम्पत्तिको स्रोत खुलाएँ भने त्यो राज्यले त्यसलाई अधिग्रहण गरिदिन्छ, धेरै सम्पत्ति देखायो भने राज्यले लिन्छ भन्ने भरम परेछ। त्यसो भएको हुनाले उसले खोल्न चाहेन। खास गरेर जनगणनामा ती सबै त खुल्थेनन् फेरि पनि। अनि उसको परिवार संख्या कति भनेर सोद्धाखेरि त्यतिखेर यो परिवार नियोजनको पनि अब त्यति धेरै उस भइसकेको थिएन, नभए हुनाले त्यो बेलासम्म के भन्ने लुकाउने गर्थे बालबच्चा नै। एक्चुअली नभन्ने, छोराको संख्या छोरीको संख्या पनि घटाएर भन्नेसम्मको ग्रामीण भेगहरूमा यस्तो स्थिति हो। त्यो के त भन्दाखेरि तथ्याङ्कमा पहुँच जनतासम्म पुगेको छैन, उनीहरूलाई चेतना छैन त्यस सम्बन्धी। यसले के गर्छ, राज्यले यसलाई के फाइदा हुन्छ अनि व्यक्तिलाई स्वयंलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ भन्ने कुरोको जनचेतना चाहिने हामीले जगाउनु पर्ने एक्चुअली तथ्याङ्क दिने कुरा। र पछिल्लो चरणमा मान्छेहरूलाई के हुने गर्छ भन्दाखेरि जस्तै हामीले त्यो क्वेसन कीमा पनि अलिकति सुधार गर्नुपर्ने देखिन्छ। तथ्याङ्क सङ्कलन गर्दा कतिपय चाहिने व्यक्तिका गोपनीयतासँग सम्बन्धित कुरा र कतिपय उसले खोल्न चाहन्न भने त्यसलाई अलिकति प्रश्न मिलाएर खोलिदिने कुरा। जस्तै तपाईँ कति पढ्नु भएको छ भन्दाखेरि उसले डाइरेक्ट भन्दैन, होइन, वास्तविक कुरा भन्दैन कि उसले। पढ्ने नि त अब धेरै पढ्ने त भन्लान्, तर ऊ चाहिने ठिक अब यो माध्यमिक शिक्षा सम्मको छ भने उसले चाहिने ऊ क्लास 12 पढाएको छ भने कलेज पढाएको छु, बिए पढाएको छु भनेर भन्छ। त्यो हामीसँग त्यसले चाहिने वास्तविक शैक्षिक आँकडा आउँछ त, डाटा आउँछ त भन्दाखेरि आउँदैन। त्यसो भएको हुनाले डेटाबेसको लागि चाहिँ हामीले जनचेतना सङ्कलन गर्ने कुरालाई चाहिँ अलिकति गर्न पर्यो। अनि डेटा दिने व्यक्ति चाहिने जिम्मेवार बनाउनु पर्छ हामीले भन्ने कुरा मैले त्यहाँ थप्नु पर्छ होला, होइन, कहीँ न कहीँ एडजस्ट गर्नुपर्छ हामी नीति उस गर्दाखेरि भन्ने कुरा हो। जस्तै अब यो थोरै कुरा के छ भन्दाखेरि यो तथ्याङ्क सम्बन्धी दृष्टिकोणको कुरा छ, होइन। कानुनी रूपरेखा र नीति र संस्थागत संयन्त्रणको कुरामा अलिकति हामीले जोड दिनुपर्छ होला भन्ने कुरो छ। त्यस्तो कस्तो संयन्त्रण बनाउनु पर्ला, जस्तै चाहिने अब संस्थागत संयन्त्रण हाम्रो चाहिने अहिले व्यवस्थित छैन, जसको कारण चाहिने हामीसँग भरपर्दो तथ्याङ्क छैन राज्यसँग भन्ने नै हो नि त। त्यसो भएको हुनाले यो संयन्त्रणलाई, संस्थागत संयन्त्रणलाई अलिकति व्यवस्थित गर्न तर्फ पनि हामी लाग्नुपर्छ कि भन्ने, त्यो पनि अटाउनु पर्छ हाम्रो कार्यपत्रमा जस्तो लाग्छ। अब यसले खास गरेर यो तथ्याङ्कले बहुआयामिक भए मतलब चाहिने यसले टेवा पुर्याउँछ। सारमा दिगो विकास लक्ष्य प्राप्तिको लागि त यसले अब तथ्याङ्क नभई नहुने कुरा हो। त्यसो भएको हुनाले अब यसको खास गरेर दिगो विकास लक्ष्य नम्बर 1, गोल नम्बर 1 र 10 मा अलि मैले अघि भनेका कुराहरूलाई जोड दियो भने यसले 10 ले भन्न खोजेको कुरा र 1 ले भन्न खोजेको कुरालाई अलि प्राथमिकता दिन्छ भन्ने मलाई लाग्छ।
मलाई समय चाहिँ कति हो मैले त सोधिनँ के अरे। त्यसो भएको हुनाले अब संक्षिप्तमा यो कार्यपत्र पेश गर्नु भएको छ, यो राम्रो छ। यसले दिगो विकास लक्ष्य प्राप्तिको लागि यो दिगो विकास तथा सुशासन समिति अनि नेपाल सरकारवाला सम्पूर्णलाई चाहिने नीति निर्माणको लागि तथ्याङ्क के हो, तथ्याङ्क किन आवश्यक छ अनि तथ्याङ्कले के गर्छ भन्ने विषयमा एक किसिमको बुझाइ, एक किसिमको त चाहिने धारणा निर्माण गर्नको लागि सहयोग सिद्ध नै हुनेछ। आयोजना गर्नुहुने समितिका सभापति, संयोजक, कार्यक्रमका संयोजक अनि प्रस्तुतकर्ता, त्यस्तै गरेर प्राविधिक मित्रहरू सम्पूर्णलाई म हार्दिक आभार नमन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद खेमजी। धन्यवाद छ। आज तथ्याङ्क संस्कृति विषय नै महत्त्वपूर्ण विषय हो। विषयमा महत्त्वपूर्णै प्रस्तुति भएको छ र महत्त्वपूर्णै टिप्पणी भएको छ। यसलाई आफ्ना समय विमलाजी, तपाईको मैले विमलाजीलाई समय दिएँ। मैले अनम्युट गरेको, फेरि कताबाट म्युट गरिदिइहाल्नुहुन्छ। ल, हस्, नमस्कार सबैजनालाई। माननीय श्रद्धेय दीननाथ शर्माज्यू, अन्य माननीयज्यूहरू, खिमज्यूहरू र विज्ञज्यू आजको, अनि हाम्रो सभापतिज्यू देखिरहेका छैन मैले, कता हुनुहुन्छ, दिगो विकास समितिका सभापतिज्यू र फेसबुक तथा अन्य सामाजिक सञ्जालबाट जोडिनु भएका अनि जुमबाट जोडिनु भएका सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु। पहिलो कुरा त दिगो विकास समितिलाई थुप्रै बधाई छ। यस्तो महत्त्वपूर्ण विषयमा आज छलफल राख्नु भएको छ। हामीलाई पढाउँदाखेरि के भनिन्थ्यो भने स्ट्याटिस्टिक्स इज पोलिटिक्स, स्ट्याटिस्टिक्स इज पावर भनिन्थ्यो। इन्टायर पोलिटिक्स र पावर चाहिँ स्ट्याटिस्टिक्समा बस्छ अरे। किन भन्दा स्ट्याटिस्टिक्सले अथवा तथ्याङ्कले चाहिँ नीतिलाई प्रभाव पार्छ, तथ्याङ्कले योजनालाई प्रभाव पार्छ र तथ्याङ्कले स्रोतको वितरणमा प्रभाव पार्छ। कसले स्रोत कहाँ पाउँछ, कति पाउँछ, कुन कन्डिसन्समा पाउँछ भन्ने कुरा तथ्याङ्कले निर्धारण गर्छ। त्यो हिसाबमा स्ट्याटिस्टिक्स इज पोलिटिक्स, स्ट्याटिस्टिक्स इज पावर भनिन्छ। यसरी पढाइन्थ्यो हामीलाई। मलाई एकदमै यो काम गर्ने दौडानमा मैले बारम्बार मनमा लाग्ने पनि साँच्चै हो रहेछ जस्तो लाग्ने हो। र आज दिगो विकास तथा सुशासन समितिले यो महत्त्वपूर्ण विषयलाई च्याप्पै पक्रेर विज्ञलाई ल्याएर यहाँ चाहिँ यो नीति सम्वाद गराउनु भएको छ। त्यो पनि एकदमै महत्त्वपूर्ण टाइममा। किन मैले महत्त्वपूर्ण टाइम भने अघि नै हाम्रो विज्ञ सापकोटाजीले के भन्नुभएको छ भनेदेखि विधायन समितिमा एउटा विधेयक गएको छ, त्यसलाई बढी चाहिँ यो पब्लिक गुड्स, यो सूचनालाई पब्लिक गुड्स बनाउने, तथ्याङ्कलाई पब्लिक गुड्स बनाउने कुरामा के गर्न सकिन्छ भनेर प्रश्न राख्नु भएको छ। अनि माननीय खिमज्यूले पनि त्यसलाई फेरि यस्तो यस्तो भइराखेको छ भनेर पनि प्रस्तुत गर्नुभएको छ। त्यही भएर यो एकदमै राइट टाइम पनि हो। यो राइट टाइममा चाहिँ हामीलाई यो विषयमा जोडाउनु भयो। त्यसको लागि म दिगो विकास समितिलाई र एकदमै राम्रो प्रस्तुतिको लागि हाम्रो विज्ञज्यूलाई सर्वप्रथम त म एकदमै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले पनि धेरै नै सिकेँ यहाँबाट। एकदम थोरो पेपर थियो, राम्रोसँग चाहिँ विश्लेषण गरेर ल्याउनु भएको पेपर छ। पेपर हेर्दै जाँदाखेरि र यहाँको प्रस्तुतिमा हेर्दै जाँदाखेरि अब प्यानलिस्टको रूपमा चाहिँ भूमिका निर्वाह गर्दाखेरि आफ्नो मनमा लागेका केही कुराहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। अब यो हामीलाई स्ट्याटिस्टिक्स किन चाहिन्छ, तथ्याङ्क किन चाहिन्छ, अनि तथ्याङ्कको
किन महत्त्वपूर्ण छ पोलिसी मेकिङमा, अझ सांसदहरूको लागि त तथ्याङ्क किन यति धेरै महत्त्वपूर्ण छ, हामीले तथ्याङ्कको प्रयोग गरिरहेका छौँ कि छैनौँ भन्ने विषयमा जे जस्तो प्रस्तुति गर्नुभयो त्यसमा म 100% यहाँसँग चाहिँ एग्री गर्छु। त्यसले गर्दा यसमा साह्रै धेरै मेरो कमेन्टहरू छैन। तर केही चाहिँ छुटाउन नहुने विषयहरू जुन चाहिँ कता कता आउन त आएका छन् तर कता कता चाहिँ प्रष्ट रूपमा आउन नसकेका, त्यो चाहिँ राख्नुपर्छ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा त के हो भनेदेखि हामीले एसडिजीको हकमा चाहिँ एसडिजीलाई मापन गर्न, मूल्याङ्कन र अनुगमन गर्नको लागि तथ्याङ्क चाहिन्छ भन्ने कुरा छ। यो एसडिजी मात्रै होइन, विकास मात्रै होइन, राजनीतिका सामाजिक आयामका सम्पूर्ण काममा चाहिँ तथ्याङ्कको जरुरी छ। तथ्याङ्क एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छौँ हामीले, र एभिडेन्स बेस्ड पोलिसी मेकिङ भनेकै तथ्याङ्कलाई नै हेरेर पोलिसी बनाउने हो। त्यो गर्छौँ। विशेष गरिकन चाहिँ यो हामी जहिले पनि मापन, मूल्याङ्कन, अनुगमन भन्छौँ कि, तर प्लानिङ गर्दाखेरि कहाँ टार्गेट गर्ने, लक्षित समूह कुन हो, कहाँ पुर्याउने स्रोतलाई, के कार्यक्रमको लागि कुन लक्षित समूह हो भने लक्षित वर्गको पहिचान गर्ने, योजना बनाउने र स्रोतको बाँडफाँड गर्ने काममा पनि तथ्याङ्कको उत्तिकै जरुरी छ। त्यही भएर यहाँले जुन एसडिजीको मापन, मूल्याङ्कन र अनुगमन गर्ने काममा हामी तथ्याङ्क चाहिन्छ भन्नुभयो, त्यो एकदमै ट्रु हो। तर त्यो सँगसँगै विकास, राजनीति, सामाजिक आयामका सम्पूर्ण जुनसुकै कुरामा पनि नीतिलाई प्रभाव पार्नको लागि योजना बनाउन र स्रोतको बाँडफाँड एकदम महत्त्वपूर्ण छ। स्रोतको बाँडफाँडको, स्रोतलाई न्यायोचित रूपमा सबैको हकमा पुर्याउनको लागि पनि तथ्याङ्कको एकदमै धेरै जरुरी छ। मैले यो किन भनिराखेको छु भनेदेखि एसडिजीको एउटा मुख्य धार भनेको के हो भनेदेखि लिभ नो वन बिहाइन्ड, कसैलाई पनि पछाडि नछोड भन्छ एसडिजीले। कसैलाई पनि पछाडि नछोड भनेपछि हाम्रा 17वटा लक्ष्यमा कुन वर्ग पछाडि परेको छ त्यो आइडेन्टिफाई गर्नुपर्छ। त्यो आइडेन्टिफाई गर्नको लागि खण्डीकृत तथ्याङ्क नभई हुँदैन। अघि पूर्ववक्ता माननीयज्यूले भनिसक्नु भएको छ खण्डीकृत तथ्याङ्क किन जरुरी छ भनेर। हाम्रो यो खुला तथ्याङ्कमा पनि तथ्याङ्क सोलो डोलो खुल्ला पाएर कुनै अर्थ राख्ने, त्यसलाई एउटा सबैलाई चित्त बुझ्दो तरिकाले, आवश्यक तरिकाले खण्डीकृत गर्न जरुरी छ। त्यो चाहिँ सङ्घले एउटा मापदण्ड बनाउनु पर्ला, प्रदेश र स्थानीयले आफ्नो प्रदेश, आफ्नो स्थानीय तह हेरिकन अर्को मापदण्ड बनाउनु पर्ला खण्डीकरणको लागि। तर तथ्याङ्कलाई खण्डीकृत गर्न जरुरी छ, त्यो एक्सप्लिसिट रूपमा हामीले बुझ्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ। सङ्घमा एउटा राष्ट्रिय लक्ष्य निर्धारण गर्नको लागि अथवा राष्ट्रिय योजनाहरू, ठुला चाहिँ राष्ट्रलाई नै प्रभाव पार्ने खालका योजनाहरू बनाउनको लागि, स्रोतको बाँडफाँड गर्नको लागि खण्डीकृत तथ्याङ्कको जरुरी छ। तर त्यो सँगसँगै सबैभन्दा जरुरी चाहिँ खण्डीकृत तथ्याङ्कको जरुरी चाहिँ स्थानीय तहमा छ। किनभने स्थानीय तह नै यस्तो चाहिँ सरकार हो जहाँ चाहिँ को कहाँ बस्छ र कुन खालको बेसिक नेसेसिटीबाट त्यो समुदाय छुटेको छ भनेर पत्ता लगाउन सक्छ र स्रोत पनि त्यही अनुसार चाहिँ बाँडफाँड गर्न सक्छ। अनुगमनमा पनि प्रत्यक्ष रूपमा जनता सँगसँगै जान सक्छ। त्यसले गर्दाखेरि स्थानीय तहमा सबैभन्दा बढी आवश्यकता छ। एसडिजीको हकमा भन्ने हो भने त झन् लिभ नो वन बिहाइन्डलाई हामीले कार्यान्वयन गर्ने हो इफेक्टिभली भनेदेखि, र लिभ नो वन बिहाइन्ड भनेर कसैलाई पछाडि नपार्ने भन्ने जुन प्रतिबद्धता छ त्यो अनुसार चाहिँ काम गर्ने हो भनेदेखि त हामी अहिले अब सबै नेपालीको गरिबी हेर्ने हो भनेदेखि चाहिँ करिब 17-18% हामी छौँ। तर दलितहरूको गरिबी हेर्ने हो भने लगभग 45% दलितहरू अहिले पनि गरिबीको रेखा मुनि छन्। अब सुदूरपश्चिममा अथवा चाहिँ एकदमै रिमोट हिलहरूमा गएर हेर्ने हो अथवा चाहिँ एकदमै पिछडिएको चाहिँ तराई समुदायमा गएर हेर्ने हो भनेदेखि झन्डै 52% मानिसहरू चाहिँ गरिबीको रेखा मुनि छन्। भनेपछि त हामीले एकातिर चाहिँ गरिबीमा राम्रोसँग चाहिँ उन्नति गर्दै गयौँ भनेर राष्ट्रिय तथ्याङ्क देखाउने, तर कुनै स्पेसिफिक समुदाय त एकदमै 50% भन्दा बढी मान्छे चाहिँ गरिब नै छन् भनेदेखि लिभ नो वन बिहाइन्डको हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसले गर्दा यसको एड्रेस गर्ने भनेको स्थानीय तह नै हो। किनभने स्थानीय तहलाई थाहा हुन्छ आफ्नो तहमा को गरिब छन् भनेर। त्यो चाहिँ सबै लक्ष्यमा चाहिँ लागू हुन्छ जस्तो मलाई लाग्छ। यहाँले अघि कुरा गर्नुभयो विभिन्न निकायबाट तथ्याङ्कहरू सङ्कलन हुन थालेको छ, प्रवाह हुन थालेको छ, विच इज अ गुड न्युज।
पहिला भन्दा अहिले चाहिँ अब सरकारी निकायहरूमा पनि विभिन्न मन्त्रालयहरूले आफ्नो आफ्नो चाहिँ सर्वेहरू गरेका हुन्छन्, तथ्याङ्कहरू राखेका हुन्छन् र गैर सरकारी निकाय, प्राइभेट कम्युनिटिज र गैर सरकारी निकायबाट विशेष गरिकन एनजिओजहरूबाट, कम्पनीजहरूबाट पनि थुप्रै खालका इनिसिएटिभहरू भएका छन्। यो असाध्यै राम्रो छ। तर यसमा चाहिँ दुईटा कुरामा चाहिँ अलिकति हामीले क्वेसन गर्नुपर्छ, जुन चाहिँ हामीले अहिलेको विधेयकमा पनि राख्ने प्रयास, समेट्ने प्रयास गरेका छौँ। अघि हुन त यहाँले लिमिटेसन्समा धेरै कुराहरू राख्नु भएको छ। एउटा चाहिँ के देखिन्छ ट्रेन्ड भनेदेखि एउटा गाउँपालिकामा अथवा एउटा प्रोभिन्समा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने अनि होल नेपालको पिक्चर नै त्यही हो भनेर देखाइदिने र पुलिङ गर्ने के सर्टेन पर्सेन्टेज अफ पिपललाई चाहिँ सर्वे गर्ने अनि त्यो सर्वेको रिजल्ट चाहिँ नेसनल रूपमा पुलिङ गरेर डेटा दिने। त्यसले चाहिँ एकदम ठुलो कहिलेकाहीँ चाहिँ पोलिटिकल रिस्क पनि ल्याउँछ। पोलिटिकल रिस्क मात्रै होइन, सामाजिक रिस्क पनि ल्याउँछ, कहिलेकाहीँ द्वन्द्व पनि ल्याउँछ। तर त्यो भएर चाहिँ डेटाको अथेन्टिसिटी, डेटा कुन मेथडले कलेक्सन भएको हो, त्यसको विश्लेषण कसरी गरिएको छ र त्यसलाई ओभर पुलिङ गरेर, ओभर स्ट्रेच गरेर चाहिँ कतै इन्फर्मेसनलाई मिसइन्फर्मेसनको रूपमा त प्रस्तुत गरिएको छैन भन्ने चाहिँ एकदम जरुरी छ। त्यो चाहिँ हामीले विधान समितिमा, अहिले म विधान समितिमा पनि भएको हुँदाखेरि माननीय खिमज्यूसँगै म पनि त्यही छु, त्यहाँ कुरा गर्दाखेरि हामीले यो विषयमा एउटा चाहिँ कुरा गरेका छौँ। र यो चाहिँ मैले यहाँ किन भनिराखेको छु भनेदेखि तथ्याङ्क दिने, सूचना दिने मान्छेको अधिकार र कर्तव्य, तथ्याङ्क लिने संस्था अथवा लिने मान्छेको अधिकार र कर्तव्य त्यो साथसाथै, र त्यसपछि तथ्याङ्कलाई विश्लेषण गर्ने, प्रकाशन गर्ने र वितरण गर्ने संस्था र व्यक्तिको पनि अधिकार, कर्तव्य र केही नियमनका कुराहरू चाहिँ राख्न पर्ने जरुरी चाहिँ छ। त्यो भएर चाहिँ हाम्रो देशमा अहिले देखिएको चाहिँ च्यालेन्जमा अथेन्टिसिटीको कुरा, रिलायबिलिटीको कुरा छँदैछ। त्यो सँगसँगै चाहिँ अर्को च्यालेन्ज चाहिँ तथ्याङ्कको हिसाबमा हेर्दाखेरि ओभर स्ट्रेच गर्ने, सानो ठाउँमा रिसर्च गरेर ठुलो देखाइदिने इस्युहरूलाई, त्यो एउटा चाहिँ खतरा छ। त्यसलाई चाहिँ सरकारले कानुनै बनाएर नियमन गर्नुपर्ने हुन्छ, त्यो एउटा जरुरी छ। अर्को चाहिँ अब हामीले देखेको के छ भने यहाँले पनि अघि भन्नुभयो सूचनाको, तथ्याङ्कको पहुँचको विषयमा हामीले यो विधेयकमा पनि धेरै छलफल गरेका छौँ, गरि नै राखेका छौँ। अझै पनि प्रतिवेदन पूर्ण भइसकेको छैन। अहिले तथ्याङ्कको एक्सेस, तथ्याङ्कको पहुँच सबैमा हुनुपर्छ भन्ने जरुरी छ। तर र डेटाको पहुँच होइन कि केही न केही विश्लेषण गरिएको डेटा चाहिँ बढी जरुरी हुँदो रहेछ। र डेटा प्रस्तुत गर्दाखेरि चाहिँ व्यक्तिको व्यक्तिगत चाहिँ गोपनीयता भङ्ग नहुने किसिमले एकदमै व्यवस्थित रूपमा राखिनु पर्ने जरुरी हुँदो रहेछ। त्यसको लागि पनि केही नियमनकारी भूमिका खेल्नुपर्छ सांसदहरूले, र त्यो विधेयकमा त्यसरी नै छलफल भइराखेको पनि छ। त्यो कुरा मैले अलिकति चाहिँ हाम्रो इस्युजको विषयमा कुरा राखेँ। हो, पब्लिक गुड नै हो, सूचनाको हक हुनपर्छ। तर त्यसको त्यो स्ट्याटिस्टिक्सलाई कलेक्सन गर्ने क्रममा पनि हाम्रो देशमा अहिलेसम्म हामीले भोगिराखेको चाहिँ डुप्लिकेसन्स अफ रिसोर्स पनि छ। एउटै डेटा तथ्याङ्क विभागले पनि कलेक्सन गरिराखेको हुन्छ, कृषि मन्त्रालयकोमा पनि सर्वेमा आइराखेको हुन्छ, अथवा चाहिँ कुनै स्वास्थ्यका इन्डिकेटरहरू तथ्याङ्क र स्वास्थ्यमा दुवैतिर आइराखेको हुन्छ। त्यसले गर्दा डुप्लिकेसन्स अफ रिसोर्सेस, तथ्याङ्क कलेक्सन गर्नु सानो कुरो होइन, इट्स भेरी हाइली रिसोर्स कन्ज्युमिङ हो। त्यसले गर्दाखेरि त्यो डुप्लिकेसन्स अफ रिसोर्सेस एउटा छ भने अर्को चाहिँ फेरि कहिलेकाहीँ दुईटा निकायबाट एउटै विषयमा तथ्याङ्क सङ्कलन एकै समयमा गर्दाखेरि डिफ्रेन्ट रिजल्ट आउँदा त्यसले मिसलिड पनि गर्न सक्छ। त्यो भएर कसरी सूचनालाई, तथ्याङ्क सङ्कलन कार्यलाई पनि एकीकृत गर्ने, विभिन्न निकायले गर्दाखेरि कसरी कोअर्डिनेट गरेर रोल्स एन्ड रेस्पोन्सिबिलिटीहरू डिभाइड गर्ने, यो खालको विषयमा पनि संसदमा कुरा भइराखेकै छ। र समितिले, विशेष गरी विधान समितिले विभिन्न सांसदहरूको चाहिँ एमेन्डमेन्टलाई हेरेर त्यसमा पनि काम भइराखेको छ। र यो काममा चाहिँ यहाँहरू जस्तो विज्ञहरूले पनि सुझावहरू दिनुभयो भनेदेखि अझ परिष्कृत नै हुन्छ जस्तो मलाई लाग्छ। त्यतातिर पनि यहाँहरूले सुझाव दिनको लागि म अनुरोध गर्दछु। कसरी यसलाई पब्लिक गुड्स बनाउने, तर पब्लिक गुड्स बनाउँदाखेरि बिर्सिनु हुँदैन तथ्याङ्क कलेक्टरको पनि केही जवाफदेहिता हुन्छ, तथ्याङ्क चाहिँ विश्लेषण गर्ने र प्रकाशन गर्नेको पनि जवाफदेहिता हुन्छ, र प्रयोग गर्ने प्रयोगकर्ताको पनि जवाफदेहिता हुन्छ। त्यसलाई चाहिँ अलिकति नियमनकारी भूमिकामा राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सांसदको भूमिका यहाँले एकदम राम्रोसँग भन्नु भएको छ।
चाहिँ ल मेकिङमा युज हुनुपर्छ, एसडिजीको रूपमा युज हुनुपर्छ। सांसदले 0 समयमा र विशेष समयमा बारम्बार जनताको कुराहरूलाई हामीले आवाज उठाइरहेका हुन्छौँ। त्यो आवाज उठाउँदाखेरि पनि तथ्याङ्कको प्रयोग हामीले गर्न सक्यौँ भनेदेखि हाम्रो आवाजले चाहिँ एउटा क्रेडिबिलिटी पनि गेन गर्छ र त्यसपछि चाहिँ सरकारलाई पनि तथ्याङ्क अगाडि राखेर कुरा गर्दाखेरि चाहिँ त्यसले हामीलाई बलियो नै बनाउँछ, हाम्रो आर्गुमेन्टलाई पनि बलियो बनाउँछ र सरकारलाई पनि हो त नि कहाँनिर चाहिँ ग्याप रहेछ भनेर त्यतातिर हेर्न चाहिँ बाध्य गराउँछ। त्यसले गर्दाखेरि यो ओभरसाइट रोलमा पनि तथ्याङ्कको प्रयोग असाध्यै जरुरी छ, सबैलाई जरुरी छ जस्तो मलाई लाग्छ। तथ्याङ्कको कलेक्सनमा, तथ्याङ्कको विश्लेषणमा, तथ्याङ्कको पहुँचमा एक किसिमको प्राज्ञिक कामको लागि एक खालको चाहिँ स्वतन्त्रता र त्यसपछि चाहिँ गैर प्राज्ञिक कामको लागि अर्को खालको चाहिँ नियमनकारी भूमिका हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा पनि हामीले काम गर्दैछौँ, यसमा पनि काम हुने नै छ भनेर मैले यहाँ भन्न चाहन्छु। अब तथ्याङ्कको सृजनात्मक पहुँचमा कानुनी कमी छन् भनेर यहाँले भन्नुभएको छ, तर ठ्याक्कै भन्नुभएको छैन कहाँनिर छ कानुनी पहुँच भनेर है। अब विज्ञको हिसाबले चाहिँ त्यस्तो खालको इन्फर्मेसनहरू पनि, त्यस्तो खालको विश्लेषणहरू, यहाँहरूको सुझावहरू छ भने हामी त्यसलाई पनि चाहिँ ग्रहण गर्न चाहन्छौँ। अब यति नै हो। मैले वास्तवमा सरस्वती भन्नुपर्दाखेरि एकदम समराइज गर्दाखेरि चाहिँ तथ्याङ्कको अभाव त छ, तर त्यो सँगसँगै कहिलेकाहीँ टु मच अफ डेटा को चाहिँ प्रयोग हुँदैन, तर त्यो डेटा लिनको लागि कति धेरै स्रोतहरू खर्च भइरहेको हुन्छ। त्यसकारण वाट आर द डेटाज द्याट वी निड, हामीलाई कुन डेटा चाहिँ एकदम जरुरी छ हो त्यो डेटाको चाहिँ पहिल्यै सुरु चाहिँ होमवर्क गरेर त्यो डेटा मात्रै लिउँ जुन डेटा चाहिँ एकदमै जरुरी छ। यो अननेसेसरी थुप्रै डेटाहरू लिएर चाहिँ अनि त्यो उसमा राख्दाखेरि मात्रै पनि हुँदो रहेन रहेछ। त्यसले गर्दा हामी कुन डेटा लिन्छौँ, कुन डेटालाई कसरी खण्डीकृत रूपमा विश्लेषण गर्छौँ र कसरी चाहिँ पब्लिकमा पुर्याउँछौँ भन्ने जरुरी हुन्छ। त्यतातिर पनि हामीले चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि हो सूचनाको हक सँगसँगै पब्लिकले डेटा पाउनुपर्ने अधिकार हो, रेस्पोन्सिभ रूपमा हामी युज गरौँ र त्यो युज गर्नको लागि चाहिँ विधेयकले कसरी चाहिँ नियमनकारी भूमिकाहरू नियमन पनि गर्नुपर्छ र पहुँचलाई फेसिलिटेट पनि गर्नुपर्छ भनेर हामी काम गर्दैछौँ। यहाँहरू सबैको सुझाव त्यसको लागि उपयोगी हुन्छ। यति भन्दै मलाई आज यहाँ चाहिँ निम्त्याउनु भयो, आफ्नो मनमा कुराहरू भन्नको लागि यहाँहरू सबैलाई थुप्रै थुप्रै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन दिगो विकास समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद विमलाजी, तपाईँले आफ्नो महत्त्वपूर्ण केही बारेमा चाहिँ विधेयकको बारेमा छलफल भइराखेको, समितिमा छलफल भइराखेको सन्दर्भमा पनि विषय राख्नुभयो। यसले हामीलाई सुसूचित हुनको लागि सम्पूर्ण श्रोता र अरू सम्बन्धित यस क्षेत्रमा सरकार राख्नेहरूको लागि चाहिँ महत्त्वपूर्ण विचार राखिदिनु भयो। अब संक्षेपमा, अन्त्यमा संक्षेपमा म कृष्णजीलाई अहिले मान्य सदस्यज्यूहरूले राख्नुभएका विचारहरूसँग केही चाहिँ आफ्नो चाहिँ अन्तिम केही छ भने राखिदिन समय दिन्छु। छोटो समय। कृष्णजी। धन्यवाद माननीय दिलनाथ शर्माज्यू र धन्यवाद माननीय द्वय डाक्टर विमला राई पौडेल, लक्ष्मी कुमार विकज्यू। वास्तवमा मैले मेरो आफ्नो तर्फबाट लामो समय यो खुला तथ्याङ्कको विषयमा आफ्नो अनुभव र केही लिटरेचरहरूको माध्यमबाट र नेपालमा अहिले भइरहेका तथ्याङ्कसँग सम्बन्धित कानुनदेखि लिएर यसका अभ्यासहरूको विषयलाई समेटेर मैले मेरो आफ्नो कार्यपत्र तयार गरेको हुँ। र यहाँहरूले जुन एउटा विहङ्गम दृष्टिकोण यो पेपरमा राखिदिनु भयो त्यसले चाहिँ वास्तवमा म आफूलाई पनि मेरा आफ्ना कमी कमजोरीहरूलाई सच्याउने अथवा यो पेपरलाई अझ रिफाइन गर्ने र यसलाई अझ बलियो बनाउने सन्दर्भमा धेरै पृष्ठपोषण भएको छ र मैले धेरै कुराहरू चाहिँ यहाँ मेरो आफ्नो नोटबुकमा पनि टिपिसकेको छु र मैले यहाँहरूले राखेका विषयहरूलाई मेरो पेपरलाई अझ राम्रो बनाउने विषयमा समेट्ने प्रतिबद्धता पनि व्यक्त गर्दैछु।
माननीय बिमला राई पौडेलले जुन विषय राख्नुभयो वास्तवमा मेरो एउटा दृष्टिकोण पनि त्यही नै थियो कि डेटा इज पोलिटिक्स, किनभने अबको नेपालको पोलिटिक्स भनेको पोलिसीको पोलिटिक्स हो कि यहाँ अब पावरको अथवा पोलिटिकल पार्टिजको पोलिटिक्स होइन कि अब वी हेभ अलरेडी इन्टर्ड इन्टु द पोलिटिक्स अफ पोलिसी। त्यसले गर्दाखेरि उहाँले राखेको जुन विषय छ त्यो चाहिँ मैले आफूले सोचेको विषयसँग पनि एकदमै मेल खाएको छ। र खिमकुमार मान्यज्यूले राखेको जुन एउटा डेटाको अब यो डिकन्स्ट्रक्सन अथवा यो डेटा कलेक्सनको जुन एउटा हामी यो राज्य पुनर्संरचनाको एउटा नयाँ अध्यायमा चाहिँ प्रवेश गर्दै गर्दा अथवा यसलाई अभ्यास गर्दै गर्दा जुन चाहिँ एउटा डेटा कलेक्सनको पनि एउटा डिकन्स्ट्रक्सनको कुरा चाहिँ उहाँले राख्नुभएको छ। वास्तवमा त्यसले मेरो पर्सपेक्टिभलाई अझ मजबुत बनाएको मैले महसुस गरेको छु र मैले यी पोइन्टहरूलाई मेरो पेपरमा कुनै न कुनै हिसाबले समेट्ने नै छु। मलाई लाग्छ अब यो जुन तथ्याङ्क विधेयकमा जुन छलफलको विषय छ वास्तवमा यसले विभिन्न 34वटा सुधारका विषयहरूलाई अगाडि सारेको रहेछ। मैले प्रस्तुतिको बेलामा अघि भन्न छुट्याएको विषय त्यो 34वटा विषयहरू आफैमा एउटा असाध्य सुधारको विषयलाई अगाडि बढाउने खालका छन्। तर त्यसमा केही प्रसङ्गहरू छन् जसले हाम्रो यो अलिकति हाम्रा बेस्ट प्र्याक्टिसेसहरूलाई पनि संस्थागत गर्ने कुराहरूमा चाहिँ हामी जानुपर्छ होला। जस्तो यो मैले अघि भने टेक कम्युनिटिजले, नागरिक समाजले अथवा विभिन्न इन्डिभिजुअल्सहरूले पनि यो डेटा इनिसिएटिभ्सहरू, ओपन डेटा इनिसिएटिभ्सहरू गरेको कुराहरू त्यो वास्तवमा एउटा राज्यको एउटा महत्त्वपूर्ण निकाय नै हो। नागरिक समाज, टेक कम्युनिटिजहरू पनि त्यो विषयलाई चाहिँ त्यसमा राख्नुपर्छ। र यो अलिकति ओपन डेटाको प्रसङ्ग जसलाई हामीले अघि नै भन्यौँ यो डेटा एज अ पब्लिक गुडको विषय चाहिँ स्पष्ट रूपमा आयो भने त्यसले वास्तवमा एउटा नेपाली समाजको लागि र हाम्रो जुन एउटा डेटालाई डिसिजन मेकिङको एउटा करेन्सी बनाउने कुरालाई चाहिँ त्यसले अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। यति भन्दै मलाई अवसर प्रदान गर्नुहुने दिगो विकास तथा सुशासन समिति, त्यस्तै गरी विकास उद्यमीका साथीहरू जो नेपालमा यो डेटा रिभोल्युसनमा काम गरिरहनु भएको छ र मेरो पेपरमा चाहिँ एकदमै एउटा प्र्याक्टिकल र एकाडेमिक इनपुटहरू प्रवाह गर्नुभएको छ माननीय द्वय, उहाँहरूलाई पनि धन्यवाद दिँदै संयोजक माननीय दिननाथ शर्माज्यूलाई मुरी धन्यवाद साथ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हामीहरू कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुता कृष्ण सापकोटाज्यूले आफ्ना महत्त्वपूर्ण प्रस्तुतिहरू राखिदिनु भएको छ र त्यसमा हाम्रो संक्षेपमा त्यस विषयमा आफ्ना धारणाहरू माननीय खुमकुमार विक र माननीय डाक्टर बिमला राई पौडेलले आफ्ना महत्त्वपूर्ण चाहिँ सुझावहरू पनि राख्नु भएको छ। र वास्तवमै आजको विषय एउटा गहन विषय हो। एउटा मैले चाहिँ यहाँनिर अहिले हाम्रो तथ्याङ्क यो विधेयक पनि छलफल भइराखेको छ। तथ्याङ्कको सूचना अर्थात् तथ्याङ्कको चेतना, जनतामा तथ्याङ्क सम्बन्धी चेतना, तथ्याङ्कमै हामी चाहिँ यथार्थ तथ्याङ्क दिनु पनि पर्छ र तथ्याङ्क लिनु पनि पर्छ, जानकारी लिनुपर्छ। र यो शिक्षा, तथ्याङ्क सम्बन्धी शिक्षाको विषयमा पनि हामीले चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्ने, चासो राख्नुपर्ने। किनभने जनतालाई तथ्याङ्कमा बोल्नुपर्छ, तथ्याङ्कमा भन्नुपर्छ, तथ्याङ्क दिनुपर्छ, तथ्याङ्क सही सूचना दिनुपर्छ, सही सूचना लिनुपर्छ भन्ने कुरामा चाहिँ त्यति राम्रो चाहिँ ज्ञान र त्यो चेतनाको चाहिँ अझै पनि पूर्णता छैन। त्यसो हुनाले गलत सूचना, गलत तथ्याङ्कहरूले चाहिँ मिथ्याङ्कहरूले जनतामा एक प्रकारको चाहिँ भ्रम सिर्जना गरेको पनि छ। त्यसै कारणले सही सूचना लिने पनि र सही सूचनाको आधारमा चाहिँ अगाडि आफ्ना धारणाहरू राख्ने कुराहरूको लागि व्यवस्थित कसरी गर्नुपर्छ, नीतिगत रूपमा हामीले त्यसलाई व्यवस्थित कसरी गर्न सक्छौँ, जनतालाई चाहिँ तथ्याङ्क र मिथ्याङ्क छुट्याउने चाहिँ चेतनाको विकास कसरी गराउन सक्छौँ भन्ने बारेमा पनि हाम्रो चाहिँ ध्यान जानु जरुरी छ। हाम्रो त्यो दिशातिर पनि छलफल आगामी दिनहरूमा हामीले छलफल चलाउँदै जाने
र एउटा चाहिँ चेतनाको विकास गराउनको लागि सहयोग पुर्याउनु पर्छ भन्ने कुरा पनि यो महत्त्वपूर्ण विषय हो, एउटा विषय हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसै कारणले आज अब म अन्त्यमा आजको यो कार्यक्रम संयोजन गर्ने मलाई चाहिँ यो जिम्मेवारी आएको थियो। आज सभापतिज्यूको अनुपस्थिति भएको हुनाले त्यसै कारणले मान्य डाक्टर विमला राई पौडेलले सभापतिज्यू कता हुनुहुन्छ भनेर खोज्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो जिम्मेवारी मलाई यतातिर ट्रान्सफर गरेर चाहिँ उहाँले अनुमति लिएर चाहिँ बाहिर हुनुभएको म जानकारी गराउँछु मान्य सदस्यलाई। र आज यो कार्यक्रममा सहभागी सम्पूर्ण मान्य सदस्यज्यूहरू, हाम्रो चाहिँ कृष्णजी, अनि त्यस्तै किसिमले आजको यो चाहिँ कार्यक्रममा सहभागी भएर सुनिदिने, फेसबुक मार्फत सुनिदिने अथवा त्यहाँ चाहिँ सहभागी हुने सम्पूर्ण चाहिँ श्रोता हाम्रा आदरणीय चाहिँ दाजुभाइ दिदीबहिनीहरू र आजको यो कार्यक्रमलाई प्राविधिक रूपले चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ सचिवालयका साथीहरू र सम्पूर्ण प्राविधिक टिमलाई चाहिँ सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार। नमस्कार अन्यज्यू सबैजनालाई।